नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल फागुन 10 गते सोमबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ धर्म देशना लिएर। र हरेक दिन फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हामीले देशना गर्दै आइरहेको महाउमङ्ग जातक महोसत पण्डित कथा देशनालाई नै आज पनि हामी निरन्तरता दिने नै छौँ। हिजोसम्मको भागमा महोसत पण्डितले आफ्नो प्रज्ञा बलको कारणले गर्दाखेरि आफूलाई हत्या गर्नसम्म पनि षड्यन्त्र रचेका ती 4 जना सेनक, पुकुस, कामिन्द र देविन्द जस्ता पण्डित भनाउँदा मन्त्रीहरूलाई पनि आफ्नो पाउमा झुकाउन सफल भए र उनीहरूको पर्दाफास गरेर विदेह राजा, मिथिला नगरका विदेह राजा मा भएका आशंकाहरू निवारण गर्दै पहिला जति मान सम्मान गर्दथ्यो त्यो भन्दा पनि बृहत भव्य रूपमा सम्मान मान मर्यादा प्राप्त गरेर आखिरमा महोसत पण्डितले ती 4 जना मन्त्रीहरूको जुन षड्यन्त्र रूपी डारा छ त्यो नै भाँचिदिए। जुन षड्यन्त्र रूपी हातहरू छन् तिनीहरूलाई नै बाँधिदिए। जुन अपराधी नियत भएकाहरूलाई पनि झुक्याइदिए। झुकाइदिए भने झुक्याएको नै होइन कि झुकाइदिएको। र अन्ततः राजाले पनि आखिर त सम्पूर्ण अब चाहिँ हुन त राजाले त ती 4 जना मन्त्रीहरूलाई सुलीमा चढाएर शिर छिनाल्ने सम्मको राजदण्ड दिएकै थियो। तर महोसत पण्डित करुणाले युक्त भएको कारणले गर्दाखेरि आफूलाई षड्यन्त्र गरेर हत्या गर्न खोज्ने त्यस्ता अपराधी सोच भएकाहरू पनि लोभमा परेर आफ्नो लाभ सत्कारमा भुलेर उनीहरूले यस्तो चाहिँ अपराध गर्न पुगेको भनेर तिनीहरूलाई पनि क्षमाभाव दिन सक्ने त्यस्तो हृदय, त्यस्तो छाती फराकिलो होइन, त्यस्तो देखिसकेपछि त राजा झनै प्रभावित भए र भने, देख्यौ त हे मन्त्रीहरू, जसलाई तिमीहरू आफ्नो मार्गबाट हटाएर यहाँसम्म कि उसको शिर मुण्डन होइन कि यो गर्दनै छिनालेर उसको हत्या गर्नसम्म पनि तिमीहरू तयार भएका थियौ। देख्यौ त आज ती व्यक्तिहरूले तिमीहरूलाई क्षमा दिइरहेको छ। देख्यौ महानता भनेर चाहिँ राजाले पनि ती 4 जना पण्डितहरूलाई आमुने सामुने नै सबै यथार्थता छर्लङ्ग पारिसकेपछि आखिरमा ती पण्डितहरूले पनि अब आइन्दा
जिन्दगीमा हाम्रो तर्फबाट कहिले पनि यस्ता षड्यन्त्र, ढोका, विश्वासघात, अपराध हुने छैन। हामीलाई जीवन रक्षा गरिदिनु भयो, तपाईँ धन्य हो भनेर राजाको सामुन्ने नै मौसद पण्डितको खुट्टा धोग्न पुगे ती 4 जना पण्डितहरू। मौसद पण्डितको त्यो महानता थियो। तर राजाले त फेरि देशै निकाला गर्ने सोच राखेको थियो। तैपनि किन पठाएन त भन्दाखेरि मौसद पण्डित यति चलाक छ, यति चतुर छ, यति पण्डित छ। अब मारेर पठाए तापनि राष्ट्रको एउटा शक्ति, उनीहरू पण्डित पनि हो, लोभमा परेर, द्वेषमा परेर उनीहरूले अपराध षड्यन्त्र मात्र रचेको हो। हुन पनि उनीहरूकोमा बुद्धि पनि त थियो, अरूमा भन्दा त बुद्धि थियो नि त। पहिलादेखि राजाले उनीहरूसँगै छलफल गरेर आएको कारणले गर्दाखेरि अब यिनीहरूको दोष त हामीले फरानी गरिसके। अब गुण मात्रै उनीहरूकोबाट लिएर राष्ट्र निर्माण गर्नुपर्छ भनेर मार्न लगाएन, दास बनाइदिए। तर दासबाट मुक्त गरिदिए मौसद पण्डितले। किन त भन्दाखेरि मन्त्री, प्राण मन्त्री हैन, महामन्त्री भइसकेको व्यक्तिहरू दास भएर त बस्न सक्दैन। दासबाट पनि मुक्त गरिसकेपछि राजाले देश निकाला गर्न खोजे। तर मौसद पण्डितले मान्नु भएन। उनीहरूलाई क्षमा दिनको निमित्त अनुनय विनय गरे। किन गरे? एउटा त तपाईको मैत्री करुणा भएको बोधिसत्व हो, त्यसमाथि मौसद पण्डित भनेको एकदमै नीति नियमलाई थाहा पाएका भएको कारणले गर्दाखेरि देश निकाला गरिदियो भने त उनीहरू राजाको विद्रोह त पक्कै गर्छन् उनीहरूले। अब देशबाट निक्लेर गयो भने, अरू देशमा गयो भने त यो राज्यको ढुकुटीदेखि सारा आन्द्रा भुरी थाहा भएको व्यक्तिहरूलाई देश निकाला गरिदिएर उनीहरूलाई शत्रु बनायो भने त बाहिरको शत्रु भन्दा भित्रको शत्रु धेरै खतरनाक हुन्छ। अब ती 4 जना मन्त्रीहरूलाई शत्रु बनाएर देश निकाला गर्यो भने त यो मिथिला राज्यको सारा वृत्तान्त अरू राज्यलाई सुनाइदियो भने त अरू राज्यहरूले त हमला गरेर राज्यलाई त परास्त गर्न सक्छ नि। किन त भन्दाखेरि ती 4 जना मन्त्रीहरूलाई राज्यको कमजोरी, गुण दोष सबै थाहा थियो। त्यही भएर एउटा याद राख्नुहोस्, जब तपाईको आफ्नै मान्छे तपाईको शत्रु बन्छ नि, तब तपाईको पराजय सुरु हुन्छ रे। त्यसैले अरूले हामीलाई विजय प्राप्त गर्ने भनेको हाम्रो शक्तिमाथि प्रहार नगरिकन हाम्रो कमजोरीमाथि प्रहार गर्न थाल्यो भने चाहिँ पराजय सुरु हुन्छ रे के। त्यसैले मौसद पण्डितले तिनीहरू 4 जनालाई पनि देश निकाला पनि गर्न दिनु भएन। मौसद पण्डितको आफ्नै नीति नियम छ। त राजाले के गरिदिए त भन्दाखेरि अब आइन्दा यही मन्त्रीकै पदमा बसे तापनि राष्ट्र निर्माणको लागि धर्म र विनय हैन, अर्थ र धर्मको नीति नियम, राष्ट्रको चाहिँ योजना आदि इत्यादि बनाउने सबै जिम्मा चाहिँ अब आइन्दादेखि मौसद पण्डितलाई मैले सुम्पे। तिमीहरू सबका सब अब मौसद पण्डितको मुनि बसेर काम गर्ने। मौसद पण्डितले जे भन्छ त्यही गर्ने, जहाँ पठाउँछ त्यहीँ जाने। तिमीहरू 4 जना मौसद पण्डितको अधीनमा हुनेछौ भनेर अब चाहिँ राजाले पनि त्यो घोषणा गरिसके। यसो भइसकेपछि यस्तोसम्म हिजोको देशनामा यहाँसम्म पुग्यो है। मौसद पण्डितले किन क्षमा दिए? अब हैन, त्यो पनि आफ्नो नीतिमा पर्छ के। मौसद पण्डित त्यति चतुर, त्यति चलाक, त्यति नियम नीतिलाई चाहिँ बुझ्ने जान्ने के। किन आफ्नै मान्छेलाई शत्रु बनाउने हैन?
अब त उनीहरूको दाँत पनि भाँचिदिइसकेपछि त टोक्न आए पनि केही हुँदैन। अब त्यस्तालाई के दण्ड दिइरहने, शत्रु बनाइरहने भनेर चाहिँ महोत्सव पण्डितले अब राष्ट्रको अर्थ र धर्मानुशासक भएर, यानि कि अहिले हाम्रो देशको प्रधानमन्त्री जस्तो के, राजाको प्रधानमन्त्री जस्तो के, त्यो सबै जिम्मेवारी प्राप्त गरे महोत्सव पण्डितले। सारा जनताहरू, जनपदहरू खुसी, हर्ष भए। महोत्सव पण्डित की जय, महोत्सव पण्डित की जय। साधुकार त यति दियो। सारा जनताहरू महोत्सव पण्डितले चाहिँ अर्थ र धर्म सम्हालिसकेपछि साराका सारा जनताहरू खुसी। राष्ट्रमा पनि अब सुख शान्ति छाउन थाले। त राजा पनि खुसी, उदुम्बर देवी पनि खुसी। अब त 4 जना मन्त्रीहरू पनि खुसी हुन बाध्य भइयो। जनताहरू पनि खुसी। राष्ट्रमा एक किसिमको बुद्ध नै प्रादुर्भाव भएको जस्तो भाव प्रकट भयो। त्यसपछि बोधिसत्वले विचार गरे, अब राज्यको सारा जिम्मेवारी भार मलाई सुम्पिएको छ। राजालाई पनि महोत्सव पण्डितले विश्वस्त पारे, महाराज तपाई पनि आफ्नो काम कर्तव्यहरू निर्धक्कका साथ तपाईको ठाउँमा बसेर, राजाको ठाउँमा बसेर राज्यको जनताको हित सुखको निमित्त गर्नुपर्ने शरीर वचन मन धन बाट जति पनि कार्य जिम्मेवारीहरू छन् त्यसलाई तपाईको ठाउँबाट पनि पूरा गर्नुस्। म पनि मेरो ठाउँमा बसेर जति सक्छ यो राष्ट्र निर्माणको कार्यमा, राष्ट्रलाई संरक्षण गर्ने कार्यमा, राष्ट्र विस्तारको कार्यमा, जनताको हित सुखको कार्यमा म पनि गर्नेछु। र अरू साराका सारा मन्त्री, अमात्य, सेना जति पनि छन् ती सम्पूर्ण व्यक्तिहरूलाई जुन जुन पद, जुन जुन तहमा बसेका छन् ती व्यक्तिहरूलाई त्यही ठाउँमा बसेर उनीहरूले गर्नुपर्ने काम, कर्तव्य, जिम्मेवारी, दायित्व निष्ठा, इमानदार पूर्वक आफ्नो कर्तव्य वहन गराउने उपदेश, नीति, नियम र मार्ग प्रशस्त गर्ने महोत्सव पण्डितले त्यो घोषणा गरे। त्यसैले याद गर्नुस्, त्यो भनेको भगवान बुद्धको धर्मको आधारमा भन्ने हो भने त्यसलाई कर्तव्य धर्म भनेर भनिन्छ। जुन कर्तव्य धर्म भनेको हामी आफ्नो ठाउँमा बसेर गर्नुपर्ने जिम्मेवारी, दायित्व, कर्तव्य र हैन आफूले पालन गर्नुपर्ने धर्महरू निर्वाह गर्नेलाई चाहिँ कर्तव्य धर्म निर्वाह गर्ने भनिन्छ। र यो राष्ट्रको लागि पनि राजा भयो भनेर चाहिँ म त सबैको मालिक हो भनेर चाहिँ धाक धक्को लगाएर बस्यो भने त उसको काम कर्तव्य त होइन नि। राजा भनेको त जनताहरूको सेवक हो नि। मन्त्री भनेको, प्रधानमन्त्री भनेको हैन, सेनाहरू भनेको त यो राष्ट्रको सेवक हो नि। जनताहरूको हित सुखको निमित्त काम गर्ने कामदार हो नि वास्तवमा भन्ने हो भने, हैन। तर उनीहरूले आफूलाई मालिक ठानेर अरूलाई चाहिँ दास ठानेर उनीहरूले जब व्यवहार गर्न थाल्छ तब उनीहरूको चाहिँ पतन सुरु हुन्छ के। त्यसैले बोधिसत्वले यो एउटा चाहिँ नियम नीति बनाइदिनु भएछ। राजाको पनि आफ्नो ठाउँमा बसेर कर्तव्य पालन गर्नुपर्ने गर्नुस्, म पनि गर्छु र अरूलाई पनि गराउँछु। सबैले आफ्नो ठाउँमा बसेर कर्तव्य धर्मलाई पालन गरिदिएको भए आज राष्ट्रमा त्यो पनि कसरी निष्ठापूर्वक, इमानदारपूर्वक, हैन, सम्वेकपूर्वक, सही तरिकाले नीति नियममा टेकेर, न्यायपूर्वक, सत्यमा अडेर, सत्यमा प्रतिष्ठित भएर त्यो जिम्मेवारी, त्यो कर्तव्यहरू निर्वाह गरेको भए आर्थिक रूपमा, भौतिक रूपमा
शारीरिक रूपमा, मानसिक रूपमा र धार्मिक रूपमा राष्ट्र र जनताहरूको हित उन्नति हुन्छ, प्रगति हुन्छ, सबैको जय हुन्छ, सबैको मङ्गल हुन्छ, सबैको कल्याण हुन्छ अरे। अब महोत्सव पण्डितले त्यो नीति अपनाउन थाल्नुभयो। राजा पनि महोत्सव पण्डित साह्रै प्रज्ञावान छ। मैले पनि आफ्नो ठाउँमा बसेर गर्नुपर्ने काम, कर्तव्य, जिम्मेवारी र दायित्व निर्वाह गर्नेछु। अवश्य पनि हे पण्डित, निर्धक्क भएर अब महोत्सव पण्डित जस्तो यो राष्ट्र निर्माणको लागि, यो जनताहरूको सुख शान्तिको लागि जुन नीति अपनाउनु पर्ने हो अपनाउन सक्छौ भनेर चाहिँ राजाले पनि महोत्सव पण्डितलाई खुलस्त रूपमा अधिकारहरू सुम्पे। खुलस्त रूपमा जसरी राष्ट्रलाई निर्माण गर्छौ गर, जसरी योजना बनाउनु पर्छ गर, बनाऊ। अब 7 वर्षको समयमा त तपाईको क्रिया भवन हैन, स्वर्गको टुक्रा हैन, त्यस्ता बनाउन सक्ने व्यक्तिले अब एकपल्ट अब चाहिँ युवा अवस्थामा पुगिसकेको कारणले राष्ट्र पनि निर्माण गरेर देखाउन त भनेर राजाले पनि खुलस्त दिलले चाहिँ स्वीकार दिएको आफ्नो छोरा समान त हो। त महोत्सव पण्डितले त्यत्रो विश्वास गरेको कारणले गर्दाखेरि अब महोत्सव पण्डितले राष्ट्र निर्माणको कार्यमा अब योगदान दिनको निमित्त आफ्नो बुद्धि, विवेक, प्रज्ञा हैन, ज्ञान प्रयोग गर्न थाले। त महोत्सव पण्डितले के सोचे, राज्यमा भनेको राजाहरू भनेको जति सीमा भए पनि उनीहरू सन्तुष्ट हुँदैनन्। उनीहरूको चाहना, इच्छा भनेको राज्यलाई जति सक्छ विस्तार गर्ने, जति सक्छ विस्तार गर्ने हैन। त्यसकै कारणले गर्दाखेरि म श्वेत छत्रको मात्रै विचार गर्ने भनेको अब जति पनि यो राज्यहरू छन्, यो विदेह राजाको राज्यहरू छन्, यो राज्यलाई मात्रै सम्हालेर बस्ने होइन, म त यसलाई सुरक्षा पनि दिनुपर्छ। राज्यलाई सम्हाल्ने मात्रै ठुलो कुरा होइन कि राज्यलाई सुरक्षा दिनु पनि ठुलो कुरा हो नि हैन। त्यसपछि म अहिले अप्रमादी भएर बस्नुपर्छ। प्रमादी भएर बस्यो भने त राष्ट्र निर्माणमा ठुलो टेवा दिन सक्दैन। त्यसैले महोत्सव पण्डितले विचार गरे, राष्ट्र निर्माणको साथसाथै राष्ट्रलाई सुरक्षा दिने कार्यमा पनि अब केही इँटाहरू थप्नु पर्यो भनेर महोत्सव पण्डितले मिथिला नगरको चारैतिर, पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशामा ठुल्ठुला है किल्लाहरूको निर्माण गर्न लगाए। ठुल्ठुला भनेको अहिलेको तपाईको यो ग्रेट वाल जस्तो के। महोत्सव पण्डितले त्यति बेला ग्रेट वाल निर्माण गरिसक्यो, हाम्रो अहिलेको भाषाबाट भन्ने हो भने जुन ठुला ठुला किल्लाहरू कुनै पनि सैनिकहरूले नाग्न सक्दैन थियो रे, त्यस्तो किल्लाहरू चाहिँ निर्माण गरे र साना साना किल्लाहरू पनि निर्माण गरे। त्यो साथसाथै साना साना किल्लाहरू, त्यसपछि ग्रेट वाल हैन, पर्खाल के निर्माण गरे। त्यसपछि त्यो पर्खाल यदि नागेर आइहाले तापनि कस्तो त भन्दाखेरि खाल्ताहरू के सुक्खा सुक्खा खाल्ताहरू खन्न लगाए। त्यसलाई खावा भन्छ क्या रे नेपाली भाषाबाट है, कतिले बुझ्नुहुन्छ। फेरि खावा भनेको चाहिँ कुनै कुनै बेलामा फेरि अर्कै पनि अर्थ लाग्न सक्छ। खाल्ताहरू के सुक्खा सुक्खा खाल्ताहरू, त्यो खाल्तोमा खस्यो भने त्यहाँबाट निस्किन पनि गाह्रो किसिमको खाल्ताहरू खन्न लगाए चारै दिशामा के। त्यो खाल्ताहरू खनिसकेपछि फेरि त्यहाँबाट पनि हैन आइयो भने फेरि कस्तो खाल्तो पार गर्नुपर्छ त भन्दाखेरि हिलोले भरिएको खाल्ताहरू पनि चारै दिशामा खन्न लगाइयो। दरबारको है, दरबारको चारै दिशामा। दरबार भन्दाखेरि दरबार भनेको त नगर होइन, ठुलो छ।
त्यसपछि पहिलाको सुक्खा खाल्टाहरू, त्यसपछि हिला खाल्टाहरू, त्यसपछि पानीले भरिएका खाल्टाहरू। अब चारै नगरको चारै दिशामा तपाईको चाहिँ अब तलाउ जस्तो बनाइदिएको। पानीमा त फेरि होइन, कुनै त्यो युद्ध गर्नै आइहाल्यो भने तापनि त्यो खाल्टाहरू नागेर आउन त ठुलै गाह्रो हुन्छन् हैन। त्यसरी पनि गर्न लगाए। त्यो चाहिँ मिथिला नगरको राज्यको एउटा सुरक्षाको निमित्त, राज्यलाई सम्हाल्ने मात्रै होइन कि राज्यलाई सुरक्षा पनि दिने, त्यो हिसाबले चाहिँ महोत्सव पण्डितले त्यसरी निर्माण गर्न लगाएको। त्यसपछि महोत्सव पण्डितले राष्ट्र निर्माण, राष्ट्रलाई चाहिँ उत्थान गर्नको निमित्त राज्यमा भएका पुराना पुराना जति पनि घरहरू छन्, पहिला बसोबास गर्नको निमित्त निर्माण गरेका ती सम्पूर्ण घरहरूलाई चाहिँ अब नयाँ बनाउन थाले, यानि कि मर्मत गर्न लगाए। ती घरहरू बलिया होस्। किन त भन्दाखेरि हरेक किसिमले चाहिँ घरहरू चाहिँ कमजोर हुँदै गइयो भने पछि भूकम्प आउला, आँधी हुरी आउला हैन, आदि इत्यादि भयो भने त्यो घरहरू ढलेर चाहिँ जन क्षतिहरू नहोस्, जनधनको क्षति नहोस् भनेर त्यो क्षति हुनु अगाडि नै महोत्सव पण्डितले पुराना पुराना घरहरू राष्ट्रको ढुकुटीबाट है फेरि त्यो अब जनताहरूको लागि राष्ट्रको ढुकुटी खर्च गर्ने शासकहरू त कमै हुन्छ। बरु जनताहरूबाट सोचेर शासकहरू मोज गर्छ है। महोत्सव पण्डित जस्तो त कहाँ हुन्छ। राष्ट्रको ढुकुटीबाट जनताहरूको घरहरू पुराना पुराना भएर भत्किन लाग्यो, डर त्रास भएका ती गृहहरूलाई निर्माण गर्ने भने त्यस्तो गरेको महोत्सव पण्डितले। हाम्रो देशमा त्यस्तो कहिले होला हैन। किन मर्मत गरे? भूकम्प आयो भने त खत्तम हुन्छ, फेरि जनताहरूको जनधन नाश हुन्छ, विनाश हुन्छ। राष्ट्रमा जनधनको क्षति भयो भने राष्ट्र विकास गर्नमा धेरै घाटा हुन्छ। अब हाम्रो पनि 72 सालमा भूकम्प आए, कति पुराना घरहरू भत्के। त्योभन्दा पहिले नै हैन त्यो पुराना घरहरूलाई चाहिँ बचाइराखेको, अलिकति बलियो पारिरहेको भए तिनीहरू भत्किने थिएन। त्यसपछि जनधनको पनि क्षति हुने थिएन नि हैन। आँधी हुरी आएर पनि जनधनको क्षति हुन सक्छ। त्यस्तो बेलामा पनि यो घरहरू आदि इत्यादिहरू बलियो बनाउनु पर्छ हैन। त्यसैले गृह भनेको चाहिँ बलियै हुनुपर्छ के उपासुकवासीहरू। जुनसुकै दिशाबाट, जुनसुकै जिन्दगीमा एकपल्ट बनाउने गृह त्यो पनि चाहिँ कमजोर भयो भने त जनधनको क्षति हुन्छ। त्यति बेला भूकम्प आएर कति मर्यो हैन। बलिया घरहरू त भत्किएन नि हैन। अनि त्यसपछि हामीले हैन पहिलाका मान्छेहरूले चाहिँ तपाईले देख्नु भएको होला, कुनै पुरानो बस्तीहरूमा गयो भने त्यहाँ के बनाइरहेको हुन्छ त भन्दाखेरि धेरै पोखरीहरू निर्माण गरिरहेको हुन्छ। तपाईले देख्नु भएको होला। त्यो पनि एक किसिमले बोधिसत्वकै योजना हो त्यो। किन त भन्दाखेरि पानीको अभाव भयो भने हैन, त्यो पानीले गर्दाखेरि शीतलता छाउँछ, गर्मीमा शीतलता छाउँछ रे त्यो पानी भयो भने चाहिँ। अनि पानीको धेरै अभाव हुन्छ। कुनै बेलामा घरहरू चाहिँ तपाईको चाहिँ अब आग लागि नै भयो भने पनि ती चाहिँ पोखरीहरू यत्र तत्र भयो भने त्यो पानीले एकैचोटि निभाउन सकिन्छ। पहिला है मैले पनि त्यसरी घर जलेको बेलामा पानी त्यो पोखरीबाट पानी लिएर हैन, अब दमकलहरू त्यति बेलाको ठाउँमा कहीँ दमकलहरू आउन पनि सक्दैन। त्यही पानीहरूले चाहिँ घर जलेको बेला निभाएको त्यस्ता घटनाहरू पनि छ, नभएको चाहिँ होइन। त्यसैले चाहिँ बोधिसत्वले ठाउँमा ठुला पोखरीहरू निर्माण गर्न लगाएर त्यो नगरमा त्यो पानी पोखरीहरू निर्माण गर्नु भन्नु भनेको एक किसिमले सौन्दर्य पनि हो। एक किसिमले हरेक किसिमले
रोगसोगहरूबाट बच्नको निमित्त हामीले सबै त्यो पोखरीमा हामीले चाहिँ विस्थापित गर्न पनि सकिन्छ। र अर्को त्यहाँ भएको पानीको कारणले गर्दाखेरि सिँचाइ गर्न सकिने। त्यसपछि अर्को चाहिँ भय अन्तराय, त्यो आगोको भय अन्तराय आउँदाखेरि पनि आगोको समाधानको लागि पनि त्यो पानी प्रयोग गर्न सकिने। त्यस्तो हिसाबले पनि महोत्सव पण्डितले चाहिँ नगरमा ठुल्ठुला पोखरीहरू निर्माण गर्न लगाए। केही चाहिँ अब फोहोरहरू विस्थापित गर्नको निमित्त, केही चाहिँ पानीको होइन त्यो सिँचाइको प्रयोजनको निमित्त भने, केही चाहिँ तपाईँको सौन्दर्यको लागि पनि पोखरीहरू निर्माण गर्न लगाए। हेर्नुहोस् है। त्यसपछि महोत्सव पण्डितले नगरमा जति पनि भण्डारहरू छन् भकारीहरू भर्न लगाए, ताकि कुनै बेलामा अनिकाल मचियो भने त्यो भकारीमा भरिएको अन्नहरू अनिकाल पर्दाखेरि काम लाग्छ। त्यसैले अन्नहरूको पनि जगेर्ना गर्नुपर्छ, अन्नहरूलाई खेर फाल्नु हुँदैन भन्ने चाहिँ सन्देशका साथ चाहिँ नगर भरि जति पनि भण्डारहरू छन् ती भण्डारहरूमा चाहिँ भकारी भर्न लगाए महोत्सव पण्डितले। त्यसपछि महोत्सव पण्डितले अर्को कार्य के गरे त भन्दाखेरि, हिमाली हिमवन्त प्रदेशी विश्वासी तपस्वीहरूबाट जलकुम्भी, जलमा फुल्ने फूल यानि कि कमल रूपी जलकुम्भी बिउ ल्याउन लगाएर सौन्दर्यको लागि बनाएका, शीतलताको लागि बनाएका ती पोखरीहरूमा कमलको फूलहरू, जलकुम्भी भन्छ त्यसलाई, जलकुम्भी फूलहरू त्यहाँ चाहिँ रोप्न लगाएर सौन्दर्य बढाउन लगाए। जुन फूलहरू हेर्दाखेरि चाहिँ सबैको लागि मन आनन्द हुन्छ, त्यसरी पनि गर्न लगाए। त्यसपछि महोत्सव पण्डितले चाहिँ नगरको वरिपरि धुलो मैलोबाट बच्नको निमित्त भनेर चाहिँ चारै दिशामा चाहिँ हरियाली वन जङ्गलहरू वृक्षारोपणहरू गर्न लगाए। यी कुराहरू चाहिँ महोत्सव पण्डितले गर्न लगाएको है। ठाउँ ठाउँमा रुख रोप्ने, ठाउँ ठाउँमा वृक्षहरू रोप्ने होइन, वृक्षारोपण गराएर चारैतिर हरियाली बनाइराख्नु पर्छ अरे। अहिले त हाम्रो हरियाली पनि हेर्न गाह्रो भइसकेको छ होइन, सहरमा त हरियाली नै छैन। त्यसैले चाहिँ हामीले चाहिँ एउटा योजना पनि ल्याउनु पर्ने के, एउटा घर निर्माण गर्यो भने कम्तीमा 10वटा बिरुवाहरू रोप्नुपर्छ भनेर चारैतिर के, चारैतिर। अलिकति अब योजना नभएको भएर मात्रै हो। महोत्सव पण्डितको योजना अनुसार त तपाईँको एउटा घर बनायो भने चाहिँ त्यहाँ चाहिँ वृक्षहरू रोप्नुपर्छ र के, ताकि हरियाली पनि होस्। यो चाहिँ धेरै अब टाँसिएर घर बनाउँदाखेरि पनि त्यसको पछाडिपट्टि अगाडिपट्टि अलिकति चाहिँ तपाईँको चाहिँ आँगनहरू छोडेर रुख बिरुवाहरू रोप्नुपर्छ अरे। त्यो भयो भने चाहिँ जमिन पनि तात्दैन रे, जमिनले पानी सोच्न पनि पाउँछ रे। त्यो हिसाबले जमिन मुनि पनि एक किसिमले जलहरू चाहिँ सञ्चित भएर बस्न पाउँछ। त्यसो हुँदाखेरि चाहिँ हरियाली छाउँछ, सुक्खा हुँदैन। त्यो कारणले गर्दाखेरि गर्मी धेरै बढ्दैन रे कि। अब त हाम्रो नेपालमै भनौँ न, चारैतिर तपाईँको चाहिँ पिचै पिच, बाटै बाटो, त्यसपछि चाहिँ रुखहरू भनेको देखिन छाडिसक्यो। अब पानी सोच्ने होइन त्यो भूमि नै नभइसक्यो के। जति पनि आकाशबाट खसेको पानी ढलमा खसालेर त्यहाँबाट सबै चिज चाहिँ खोला नालाले बगाएर समुद्रमा पठाइदिन्छ। अनि यो जमिनले जति पनि पानीहरू सोचेर लिनुपर्ने त्यो चाहिँ लिन पाएन कि। त्यो नपाएपछि के हुँदो रहेछ त भन्दाखेरि त्यहाँबाट जति शीतलता हुनुपर्ने नभइकन त्यहाँबाट तापक्रम बढ्छ के। अनि गर्मी भएको बेलामा गर्मी, जाडो भएको बेलामा जाडो, अनि रोग सोग भोग सारा दुनियाँ भारद्वारहरू चाहिँ उत्पन्न भएर अनि जनजीवन चाहिँ तहस नहस हुन्छ होइन। चराचुरुङ्गीहरू चाहिँ बिलाएर जान्छ।
किरा फत्याङ्ग्राहरू बिलाएर जान्छ। प्रकृतिसँग सम्बन्धित भएको हाम्रो जीवन त मनुष्य जीवन पनि अनि गाह्रो हुँदै आउँछ। तर महसद पण्डितले त्यसो गर्नुभयो। त्यो पोखरीहरू निर्माण गर्नुभएको कारण पनि के हो त भन्दाखेरि त्यो पोखरीमा एक किसिमले जमिनमाथि नै पानीहरू हुँदाखेरि एक किसिमले शीतलता छाउँछ, सौन्दर्य छाउँछ। त्यसमाथि जलकुम्भी बिउहरू चाहिँ फुलाउँदाखेरि हैन, त्यसपछि वृक्षारोपणहरू गराउँदाखेरि चारैतिर हरियाली हुन्छ। हरियाली भइसकेपछि वातावरण चाहिँ तपाईँको दूषित हुँदैन हैन। त्यो किसिमले चाहिँ एक किसिमले वातावरण, बाहिरी वातावरण पनि राम्रो, सौन्दर्य बढिसकेपछि मन पनि राम्रो हैन। त्यो किसिमले चाहिँ महसद पण्डितको एकदमै राम्रो, बाटो घाटो पनि एकदमै तपाईँको सफा चत, त्यसरी चाहिँ महसद पण्डितले गर्न लगायो भने त्यसपछि अर्को के गर्न लगाए त भन्दाखेरि महसद पण्डितले जति पनि नगरमा ढलहरू छन् ती सम्पूर्ण ढलहरूलाई पनि व्यवस्थित गराए। पानी कहाँबाट आयो भने कहाँ पठाउने, फोहोर आयो भने कहाँ पठाउने, त्यो हिसाबले भन्ने हो भने त महसद पण्डित त राष्ट्र निर्माणको लागि त एक किसिमको योजनाकारै हो रहेछ। त्यसपछि यो कुवा पढेराहरू जति पनि छन् नि, धारा कुवा पढेराहरू जति पनि छन् नगरमा, साराका सारा कुवा पढेराहरूलाई पनि महसद पण्डितले संरक्षण गर्न लगाए। बाटोहरू बतुवाहरू आउँदाखेरि बस्नको निमित्त, पानी खानको निमित्त टाढा टाढाबाट चाहिँ हिँडेर आउँदाखेरि कति थकाइ लाग्दो होला, चौतारीहरू बनाउने। त्यसपछि चाहिँ पाटी पौवाहरू जति पनि बनाइएका छन् ती सारा पाटी पौवाहरूलाई चाहिँ विनाश नगरिकन उनीहरूलाई संरक्षण गरेर ठाउँ ठाउँमा कुवा खन्न लगाए, त्यहाँ के भन्छ इनार खन्न लगाए, तपाईँको पाटी पौवा चौतारा। महसद पण्डितले नगरेको के छ र? के पनि छैन हैन। त्यो पाती पौवाहरू नगरभित्र पनि नगर बाहिर पनि जताततै मान्छेहरू ओहोर दोहोर हुने ठाउँहरूमा हैन एक किसिमले अहिलेको हिसाबबाट धाराहरू राखेको जस्तो। अहिले त पहिला पहिला त कता कता टाढा टाढा जाँदाखेरि चाहिँ पाती पौवाहरू हुन्थ्यो, घाम लाग्दाखेरि पानी पर्दाखेरि चाहिँ ओट लाग्नु हुन्थ्यो। तर अहिले त त्यो पाती पौवाहरू जताततै भत्किन थालिसकेको छ। कतै हावाहुरी आयो, पानी पर्यो भने ओट लाग्ने ठाउँ नै छैन। काठमाडौँमा हिँड्यो भने त तपाईँको कता बस्ने, एकछिन थकाइ लाग्यो भनेर बस्ने ठाउँ छैन। कतै कतै मात्रै छ, कतै कतै मात्रै छ, त्यो पनि बाँकी राखेका छन्। त्यो त यत्र तत्र अलिअलि मात्रै बाँकी राखेका छन् है। अब यो त अलिकति खाली भनेको काठमाडौँमा टुडी खेल छ। अब त्यो टुडी खेल पनि के हुन्छ पनि हैन। त्यो हिसाबले भन्ने हो भने चाहिँ महसद पण्डितको त्यो योजनाहरूलाई चाहिँ अलिकति चाहिँ बुझ्नु पर्ने रहेछ हामी सबै राष्ट्र निर्माण गर्न चाहने व्यक्तिहरूले है। अब सुख शान्ति दिन चाहने व्यक्तिहरूले पनि है। अनि ठाउँ ठाउँमा चाहिँ महसद पण्डितले के बनाइदिए त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब अहिलेको हिसाबबाट भन्ने हो भने चाहिँ जुन बेला महसद पण्डितले चाहिँ क्रीडा भवन बनाउँदाखेरि तपाईँको चाहिँ बिरामीहरूको लागि सेवा गर्ने ठाउँ, प्रसुति गृहहरू, खेल मैदानहरू, धर्मशालाहरू हैन जति पनि बनाए ती सम्पूर्ण आफ्नो अधीनमा भएको बेलामा जति बनाए, अब राष्ट्रको धुकुती पाएपछि उसले नबनाउला र? सारा ठाउँमा चाहिँ अध्ययन अध्यापन गर्नको निमित्त शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, व्यापारको क्षेत्र हैन, व्यापार व्यवसायको क्षेत्र, त्यसपछि तपाईँको चाहिँ प्रकृति जगेर्नाको क्षेत्र, पहिला पहिला बनाएका पाती पौवाहरूको संरक्षणको क्षेत्र फाँट फाँटै छुट्याएर महसद पण्डितले त्यस्ता चाहिँ समूह समूह बनाएर ल तिमीहरूले चाहिँ व्यापार क्षेत्रको विकासको लागि, तिमीहरूले स्वास्थ्य क्षेत्रको विकासको लागि, तिमीहरूले चाहिँ शैक्षिक क्षेत्रको विकासको लागि, तिमीहरूले चाहिँ वातावरणको विकासको क्षेत्रको लागि, पर्यटन विकासको क्षेत्रको लागि हैन आदि इत्यादि रूपमा धर्मको क्षेत्रको लागि भनेर चाहिँ महसद पण्डितले साराका फाँटहरू चाहिँ छुट्याइदिए। कति योजना भएको होला, कति योजना भएको होला महसद पण्डितसँग।
त्यसरी योजना भइसकेपछि जनमानसमा एक किसिमको सुख पनि छायो, शान्ति पनि छायो, रोजगार पनि पायो, मान्छेहरूको चाहिँ आध्यात्मिक रूपले चाहिँ आफ्नो जीवन पनि उकास्न सके, व्यापारको रूपमा, शैक्षिक रूपमा, स्वास्थ्यको रूपमा, बहुश्रुतको रूपमा, सारा पर्यटनको रूपमा प्रकृतिले दिएका उपहारहरूसँग हामी चाहिँ एक किसिमले एकछिन समय बिताउँदाखेरि हाम्रो जीवन कति आनन्द हुन्छ। त्यसरी हैन, अब आवट जावट गर्दाखेरि चाहिँ साराका सारा चिजहरू चाहिँ संरक्षण गर्नु पनि आवश्यक भएको त्यो पनि गरे। ती सम्पूर्ण कुराहरू चाहिँ किन महोत्सव पण्डितले चाहिँ राष्ट्र निर्माणको हिसाबमा गरेका त भन्दाखेरि एक किसिमले राष्ट्र पनि निर्माण हुने भयो र अर्को किसिमले राष्ट्रलाई सुरक्षा पनि हुन्छ रे। त्यो आफ्नै खुट्टामा उभिनको निमित्त हामीले आफैले योजना बनाउनुपर्छ, आफैले आफ्नो राष्ट्र निर्माणमा हामीले योगदान पुर्याउनुपर्छ। अब यस्ता कुराहरू त हाम्रो शासक वर्गहरूले बुझेको भयो हुन्थ्यो, हामीलाई पनि यसो सल्लाह लिएको भए त हामीले त महोत्सव पण्डितकै सल्लाह दिन्थ्यौँ नि, हामी पनि महोत्सव पण्डितै बनेर। किन त भन्दाखेरि महोत्सव पण्डितले यस्तो गरेका थिए, उस्तो गरेका थिए भनेर त हामीले चाहिँ थाहा छ नि होइन, त्यो अनुसार त सल्लाह दियो भने त राज्यलाई एउटा महोत्सव पण्डित पाएको जस्तो हुँदैन। जसरी विदेह राजाले महोत्सव पण्डित पाएपछि कति विकास भयो, कति सुख भयो जनताहरूको लागि, हितको लागि, र राष्ट्रलाई सुरक्षा गर्नको निमित्त पनि चारै दिशामा किल्लाहरू पनि निर्माण गर्न लगाए, ग्रेट वाल बनाउन लगायो भने त्यति बेला नै। त्यसपछि त्यो सम्पूर्ण कुराहरू किन गरेका त भन्दाखेरि अनागतमा, अनागत भनेको भविष्यमा अरू राष्ट्रहरूबाट मिथिला राज्यमा भय उत्पन्न नहोस् र भइहाले पनि त्यो भयबाट मुक्त हुनको निमित्त पहिल्यै तयारी गरिरहेको के अग्रिम तयारी भन्छ नि त तपाईँको लागि। किन त भन्दाखेरि राज्यहरूले भनेको त जहिले पनि अग्रिम तयारी भएर बस्नै पर्छ रे। किन त भन्दाखेरि कुन बेला कुन राष्ट्रले त्यति बेला हमला गर्छ भन्ने थाहै हुँदैन थियो। अहिले पनि त हमलै नगरे पनि हरेक देशहरूले चाहिँ हाम्रो देशलाई पनि आँखा गाडिरहेको हुन्छ नि त। कसो गरेर यो देशलाई लिन पाउँछ? भगवान बुद्ध जन्मिएको होइन, लाइट भएको, त्यसपछि सगरमाथा भएको, हाइट भएको। नेपाल भनेपछि सबैले आँखा गर्छ यो लाइट र हाइटको देश हो रे। त्यसलाई चाहिँ कसरी फाइट गर्ने भनेर हेरिरहेको हुन्छ रे के। यो कुरा चाहिँ मैले तपाईँहरूलाई भनेको, लाइट र हाइटको देशमा कसरी फाइट गर्ने भनेर चाहिँ जहिले पनि कुरिरहेको हुन्छ ले, ताकि त्यो लाइट र हाइटलाई आफ्नो पार्ने त्यो सोचमा चाहिँ सबै राष्ट्रहरू हुन्छन्। त्यसैले चाहिँ लाइट र हाइटको हाम्रो राष्ट्रलाई कसैले फाइट गर्न आउँछ भने त्यहाँबाट चाहिँ कसरी हामी चाहिँ तयारी भएर बस्ने, त्यो त सत्तामा बस्ने होइन शासकहरूले चाहिँ अलिकति सोच्नुपर्छ। हामी जनताहरूले पनि सोच्नुपर्छ, नसोच्ने त होइन। तर चाहिँ जिम्मेवारी नै लिएर बसेकाहरूले त्यो कुराहरूलाई चाहिँ अलिक बढी सोच्नुपर्छ। हुन त राष्ट्र जनताको हित सुखको जिम्मेवारी हामी सम्पूर्ण जनताहरूको हो, तैपनि अब जिम्मेवारी नै लिएका व्यक्तिहरूको थप हुन्छ। किन त भन्दाखेरि जनताहरूको हाम्रो पनि दायित्व कर्तव्य भए तापनि हाम्रो त आफ्नो कामकार कर्ममा हामी लागेर चाहिँ हातमुख जोड्नुपर्ने हुन्छ। ती चाहिँ शासक वर्गहरूलाई त ती जनताहरूले तिरेको करबाट उनीहरूले हातमुख जोड्न पाइरहेको छ भने उनीहरूले राष्ट्र र जनताहरूको सोच्नु पर्दैन, आफ्नो सोच्ने हो र। अब सत्तामा गएका शासकहरू, यो सेनाहरू, यो पुलिसहरू, यो राष्ट्रका कर्मचारीहरू भनेको त जनताहरूको सेवक हो नि। तर भइदियो के, उनीहरू मालिक बनेर जनतालाई दास जस्तो ठानेर व्यवहार गर्न थाल्यो भने चाहिँ त्यहाँ चाहिँ टुक छ के, त्यहाँ चाहिँ दोष छ के। त्यो चाहिँ हुनुहुन्न। त्यसैले चाहिँ शासक वर्गहरू, राष्ट्रका कर्मचारीहरू, पुलिसहरू, सेनाहरू होइन, जति पनि डाक्टर शिक्षकहरू छन्, त्यस्तै कर्मचारीहरू छन् होइन, मजदुरहरू, जति पनि राज्यको ढुकुटीमा बसेर आफ्नो जीविका यापन गर्नेहरू, तपाईँहरू भनेको राष्ट्रको सेवक हो, जनताहरूको सेवक हो। यति कुरा बुझिदियो भने सक्यो। सेवकले त मालिक
जनतालाई मालिक बनाउनु पर्ने, यहाँ त जनतालाई दास बनेर जो सेवक छ तिनीहरू मालिक बनिरहेको छ। यो चाहिँ यो स्वर स्वप्न जातकमा जस्तो के मालिकलाई चाहिँ दास बनिरहेको हुन्छ, दासहरू चाहिँ मालिक बनेर मौज मस्ती गरिरहेको हुन्छ होइन। तर मौसत पण्डितको त्यो शासनकालमा त्यस्तो थिएन। विदेह राजा पनि खुसी। मौसत पण्डितले त राजालाई पनि आफ्नो जिम्मेवारी र कर्तव्य वहन गर्न लगाउने, आफू पनि गर्ने, राजालाई पनि तपाईँले पनि जनताहरूको सुख शान्ति हितको लागि तपाईँले पनि आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ है भनेर। त्यसैले चाहिँ हाम्रो नेपालमा पनि पहिलाका राजाहरू पनि मालिक जस्तो भइयो, जनताहरूलाई दास जस्तो बनाएको कारणले राजाहरू पनि फ्याँकियो। त्यसैले राजा भनेको पनि जनताहरूको सेवक जस्तो बनेर जनताहरूको मन मस्तिष्कमा बस्नुपर्ने, त्यो पनि सकिएन कि त्यही भएर चाहिँ गइयो कि होइन, त्यो पनि सोच्ने कुराहरू छन्। त्यसपछि त्यति बेला सिमानाहरू खुल्ला हुन्थ्यो, अहिले जस्तो भिसाहरू चाहिने त्यस्तो थिएन। एउटा नगरबाट अर्को नगरमा निर्धक्क रूपमा आवत जावत गरेर व्यापार व्यवसायहरू गर्न पाउँथ्यो। त मौसत पण्डितले जति पनि चारै दिशाबाट आएका व्यापारीहरूलाई मौसत पण्डितले भेट्थ्यो र तपाईँ कहाँबाट आउनुभएको भनेर सोध्थ्यो। सोधेपछि उनीहरूले म फलना ठाउँ ढिस्का ठाउँबाट आएको, फलना नगर ढिस्का नगर, फलना राष्ट्र ढिस्का राष्ट्रबाट आएको भनेर भन्थ्यो। अनि मौसत पण्डितले के सोध्थ्यो त भन्दाखेरि, तपाईँ फलना राष्ट्रबाट आउनु भएको भए फलना राष्ट्रको तपाईँको राष्ट्रको राजालाई रुचिकर विषय के छ, तपाईँको राजालाई मनपर्ने विषय के छ, तपाईँको राजाको मन कुन विषयमा झुकाव बढी छ भनेर सोध्थ्यो। अनि ती व्यापारीहरूले भन्थ्यो, मेरो राष्ट्रको राजालाई त यो फलाना विषयमा राजाको साह्रै मन झुकाव छ, फलाना चिजमा राजालाई खुबै प्यारो छ भनेर भन्थ्यो। अनि मौसत पण्डितले ती सबै कुराहरू नोट गर्थ्यो। फलाना राष्ट्रको राजालाई मनपर्ने विषय यो, मिठो लाग्ने विषय यो भनेर व्यापारीहरू जति पनि आउँछन् नि ती व्यापारीहरूलाई सोधेर साराका सारा जम्बूद्वीप भरिका राजाहरूको रुचि लेखेर राखेको थियो होइन। कसरी राखेको थियो त भन्दाखेरि त्यति बेला भनिन्थ्यो 101 राज्यहरू थियो अरे त्यहाँ जम्बूद्वीप भरि 101 राज्यहरू थियो। अब 101 भन्दाखेरि पनि ठ्याक्कै 101 त नहोला, तै पनि 101 भनेको सय भन्दा पनि बढी राज्यहरू थियो अरे होइन। अनि चाहिँ मौसत पण्डितले सबै राज्यहरूको रुचि थाहा पाइसकेपछि एक दिन मौसत पण्डितले गुप्तचरहरूलाई बोलाए। दूतहरू भन्दा पनि हुन्छ, तपाईको चाहिँ अब राष्ट्र सेवकहरू भन्दा पनि हुन्छ र गुप्तचरहरू भन्दा पनि हुन्छ। किन त भन्दाखेरि उनीहरूलाई गुप्तचर गर्न पठाउनको निमित्त खटाइएकोले मैले यहाँ गुप्तचर भन्ने शब्द प्रयोग गरेको। 101 जना गुप्तचरहरू तयार पारे। किन त भन्दाखेरि 101 वटा चाहिँ राष्ट्रहरू थियो होइन, साना साना ठुला ठुला राष्ट्र ठुलो। अब ठुल्ठुला राष्ट्रहरू नै 101 भनेपछि सानातिनाहरू पनि धेरै थियो। अनि मौसत पण्डितले के गरे त भन्दाखेरि यो जम्बूद्वीप भरिमा राज्यहरूका ती राजाहरूले के मन्त्रणा गरिरहेको छ, यानि कि उनीहरूको राज्य विस्तार गर्न लागिरहेको छ कि उनीहरूले चाहिँ राज्यको हितको लागि काम गरिरहेको छ कि यानि कि युद्धको तयारी गरिरहेको छ कि षड्यन्त्रहरू रचिरहेको छ कि होइन। आफ्नो राज्यमा त मौसत पण्डितले सबै चिजहरू चाहिँ मिलाइसक्यो। अब अरू राज्यहरूले हाम्रो राज्यप्रति कुन दृष्टि लगाइरहेको छ, कुन योजना बनाइरहेको छ त्यो पनि जानियो भने चाहिँ थप मजबुत हुन्छ भनेर 101 जना गुप्तचरहरूलाई बोलाएर उनीहरूलाई चाहिँ विश्वस्त पारे। तपाईहरूको घर परिवारहरू, छोरा छोरीहरू, श्रीमतीहरू, तपाईको चाहिँ सम्पूर्ण परिवारहरूलाई हेर्ने जिम्मा राष्ट्रको भयो। म त्यो जिम्मा लिन्छु, म तपाईको विश्वस्त पार्न सक्छु।
तपाईहरू चाहिँ फलना फलना राष्ट्रमा गएर तपाईहरूले राजालाई भेटेर राजालाई उसको रुचि अनुसारको यो उपहार चढाएर उनीहरूको सेवा टहल गरेर बस्नु, कुनै पनि शङ्का उपशङ्का नहुने गरी पुराका पुरा निष्ठापूर्वक इमान्दारपूर्वक चाहिँ सेवा गरेर बस्नु। तर उनीहरूले योजना के बनाइरहेको छ, मन्त्रणा के गरिरहेको छ, ती कुराहरू चाहिँ पत्राचारको रूपमा चाहिँ गुप्तचरको रूपमा चाहिँ हरेक राज्यको समाचार चाहिँ यता पठाइरहनु भनेर 101 जना गुप्तचरहरूलाई जुन जुन राष्ट्रको राजालाई जे जे रुचि छ त्यो अनुसारको उपहार दिएर पठाए। महोत्सव पण्डितले त्यस्तो चलाकी गरेको। यदि हाम्रो राज्यलाई हानि नोक्सानी हुने कुनै पनि राज्यले त्यस्तो मन्त्रणा गरिरहेको छ, योजना बनाइरहेको छ भने तत्काल हामीलाई चाहिँ त्यो खबर पठाइदिनु। यदि हामी उपर एउटा भाइचाराको नजरले हेरिरहेको भए पनि खबर पठाइदिनु। ठिकै छ, भाइचाराको नजरले हामीलाई हेरिरह्यो भने स्वागत गर्न सक्छौँ। त्यसो नभइकन कुनै कुनै बेलामा अरू राज्यहरूले त राज्यलाई चाहिँ युद्ध गरेर हैन लडाईँ गरेर हराप्नको निमित्त पनि योजनाहरू बनाइरहेको पनि हुनसक्छ। त्यसैले अग्रिम योजना चाहिँ थाहा पाइयो भने त उनीहरूले गरेको त्यो योजना सफल पार्न सकिँदैन नि। त्यसैले 101 जना गुप्तचरहरूलाई हरेक राज्यमा पठाइदिए। त्यो राज्यको राजालाई मनपर्ने विषयवस्तुको उपहार सौगात दिएर पठाए ताकि राजालाई उनीहरूले खुसी पार्न सकोस् र राजाको सेवक बनेर बस्न सकोस् र त्यसपछि सारा कुराहरू चाहिँ मिथिला नगरमा उनीहरूको समाचारहरू चाहिँ पाउन सकोस्। त्यसपछि ती 101 जना गुप्तचरहरू पनि महोत्सव पण्डितको त्यो आज्ञा लिएर आफ्नो परिवारको पनि सारा जिम्मेवारी महोत्सव पण्डितलाई नै दिएर उनीहरू पनि ढुक्क भएर गएछ। नगरमा घुमेछ, यता घुमेछ, उता घुमेछ, सारा कुराहरू थाहा पाएर बेला बखत उनीहरूले चाहिँ महोत्सव पण्डितलाई पत्र लेखेर पठाउँथ्यो। त समय गइसकेपछि एक दिन उनीहरूले सबैले त्यो राष्ट्रको राजालाई सम्म पनि भेटेर राजाको रुचि अनुसारको उपहार पनि प्रदान गरेछ। अब आफूलाई रुचि भएको अनुसारकै सेवा गर्न आउने व्यक्ति भनेपछि त मन पर्ने भइहाल्यो। त्यसैले मान्छेहरूको रुचि अनुसार हामीले काम गर्न सक्यो भने उसको मन तुरुन्तै जित्न सकिँदो रहेछ। त्यसैले कुनै मान्छेको मन जित्नु छ भने उसको रुचि केमा छ त्यो रुचिलाई पहिला निगरानी गर्नु पर्यो, त्यो रुचिलाई बुझ्नु पर्यो, अनि मात्रै उसको मन जित्न सकिन्छ तुरुन्तै त्यो पनि। त्यसपछि राजाले हरेक 101 त्यो गुप्तचरहरूलाई चाहिँ सोध्थ्यो, ओहो तपाईँ कहाँबाट आउनु भएको, मलाई यस्तो उपहार ल्याइरहनु भयो। त्यो राजालाई त खुबै मनपर्ने मिठो लाग्ने उपहार। त कुनै पनि 101 जना गुप्तचरहरूले कसैले पनि हामी मिथिला नगरबाट आएका भनेर भनेन। त्यो योजना चाहिँ महोत्सव पण्डितले पहिल्यै बताएर पठाएको। उनीहरूले उनीहरूकै राष्ट्रको एउटा चाहिँ हैन जुन राष्ट्रको राजा कहाँ गएको छ उनीहरूकै राष्ट्रको एउटा चाहिँ कुनै पनि गाउँको नगरको बासिन्दा भनेर भनिन्थ्यो। त्यसो भए भन मलाई यस्तो रुचि कर विषयलाई नै उपहार लिएर आउनुको कारण के हो भनेर सोध्थ्यो। अनि ती चाहिँ गुप्तचरहरूले भन्थ्यो, महाराज तपाईको सेवाको लागि म यहाँ आएको, तपाईको आज्ञा भए म तपाईको सेवक भएर काम गर्न चाहन्छु भनेर सबैले भन्थ्यो। सबै राजाहरूले के सोध्थ्यो त्यो भन्दाखेरि, ओहो यो मान्छे त मेरो सेवाको निमित्त आएको रहेछ, मेरो रुचि पनि थाहा छ, मलाई के मिठो छ हैन, मलाई के राम्रो लाग्छ, मलाई के मन पर्छ भन्ने कुरा त थाहा रहेछ भने यस्ता व्यक्तिलाई सेवक राख्नु चाहिँ मलाई लाभप्रद छ भनेर साराका सारा राज्यहरूले चाहिँ महोत्सव पण्डितले पठाएका ती गुप्तचरहरूलाई चाहिँ सेवक बनाएर राखे।
हेर्नुहोस् है, कुनै पनि राजाले कुनै पनि गुप्तचरलाई होइन हुँदैन पर्दैन जाऊ भन्न सकेन। किन त भन्दाखेरि राजाको रुचि अनुसार काम गर्न सक्ने व्यक्ति, राजाको रुचिलाई थाहा पाउने व्यक्ति शक्ति त आफ्नो सेवक भयो भने त होइन मालिकहरूलाई त राम्रै हुन्छ। त्यसैले साराका सारा चाहिँ गुप्तचरहरू चाहिँ राजाहरूको मन जित्न सके र उनीहरूले पनि काम कर्तव्य गर्दाखेरि निष्ठा इमान्दार सेवापूर्वक नै गर्न चाहिँ फेरि। तर जति पनि ती राज्यहरूमा जति पनि काम कारबाहीहरू भइरहेका छन् ती सम्पूर्ण काम कारबाही चाहिँ कसैले थाहा नपाउने गरी ती चाहिँ महसद पण्डितका गुप्तचरहरूले पत्रहरू पठाउँदै महसद पण्डितलाई चाहिँ के गर्ने, सम्पूर्ण राज्यहरूको खबर आदान प्रदान गरिरहने। महसद पण्डितले हरेक राज्यको चाहिँ मिथिला नगरमा बसेर हरेक राज्यको कार्यविधिहरू थाहा पाइरहने होइन। अहिले त त्यस्तो नहोला, अहिले त तपाईँको चाहिँ विभिन्न चाहिँ प्रविधिहरू छन् होइन, सञ्चार माध्यमहरू छन् होइन, त्यस्तालाई थाहा पाउने हो। पहिला त त्यस्तो रै होइन नि, गुप्तचरहरू पठाएर कम्ता मेहनत गर्थ्यो पहिलाको मान्छेहरूले। अब त्यस्तो हुँदाखेरि पनि केही थाहा नहुने गरी गर्न सक्ने भनेको पनि एउटा खुबी त्यति बेला खुबै थियो होइन। त्यसपछि एकजना जुन गुप्तचरहरू जति पनि गुप्तचरहरू पठाएका थिए ती गुप्तचरहरूलाई महसद पण्डितले कसैलाई कुण्डल, कसैलाई चाहिँ सुवर्ण पादुका, कसैलाई सुवर्ण माला, कसैलाई सुवर्ण खड्ग दिएर पठाएर त्यो तिनीहरूको त्यो जति पनि यो गुप्तचरहरूलाई दिएर पठाएको छ ती गुप्तचरहरूको त्यो सामानमा महसद पण्डितले चाहिँ अक्षर कुटेर पठाएको छ, लेखेर पठाएको छ। जब मेरो काम परोस् तब यी अक्षरहरू प्रकट होस् भनेर चाहिँ महसद पण्डितले चाहिँ अधिष्ठान गरेर पठाएको थियो कि जब महसद पण्डितले चाहन्छ सङ्कल्प गर्छ त्यति बेला चाहिँ त्यो लेखिएका कुराहरू देखिने किसिमले के अरूलाई त थाहा हुँदैन त्यो अक्षरमा के लेखेको छ भन्ने होइन। त्यसरी चाहिँ उनीहरूलाई सरसामान पनि दिएर पठाएको थियो। त्यस समयमा एउटा के घटना घटेको थियो त भन्दाखेरि कपिल भन्ने एउटा कपिल पनि भन्छ कपिल राष्ट्रमा एउटा चाहिँ शङ्खपाल भन्ने एउटा राजा जसलाई चुलनी ब्रह्मदत्त भनेर भनिन्छ। अनि कपिल राष्ट्रको शङ्खपाल राजा चुलनी ब्रह्मदत्तले त्यति बेला उसको राष्ट्रमा आयुध यानि कि शस्त्र अस्त्र हात हतियारहरू तयार पारिरहेको एउटा गुप्तचरले देखेछ। त्यो राष्ट्रमा चाहिँ कुन राष्ट्रमा? त्यो कपिल राष्ट्रको हो। शङ्खपाल चुलनी ब्रह्मदत्त राजाले राज्य गरिरहेको त्यो राज्यमा थुप्रै सेनाहरू तयार पारिरहेको, थुप्रै शस्त्र अस्त्रहरू तयार पारिएको, हात हतियार तयार पारिएको। यसो हेर्दाखेरि त्यत्तिकै त यस्तो तयार पारिरहेको देखिँदैन। सेनाहरू सैनिकहरू होइन तयार पारिरहेको बेलामा त्यो राष्ट्रमा गएको एउटा गुप्तचरले त्यो थाहा पाइसकेपछि अब महसद पण्डितलाई हरेक कुराहरूको जानकारी दिनु भनेर चाहिँ पठाएको बेलामा त्यो चुलनी ब्रह्मदत्तको त्यो राज्यमा त्यसरी योजनाहरू भइरहेको समयमा त्यहाँको गुप्तचरले महसद पण्डितलाई पत्र कोडेर पठाए। महसद पण्डित यतापति त चुलनी ब्रह्मदत्तले थुप्रै आयुध अशस्त्र अस्त्र हात हतियार सैनिक होइन तयार पारिरहेका छन्। किन पारे, कसो पारे, के मन्त्रणा भइरहेको छ, के योजना भइरहेको छ, यसको लागि थप जानकारीको लागि तपाईले कुनै पनि उपाय कुनै न कुनै एउटा उपाय गर्नु होला। यहाँ चाहिँ यस्ता कुराहरू चाहिँ भइरहेको छ भनेर चाहिँ पत्र पठाएछ। अनि पत्र पठाइसकेपछि महसद पण्डितले थाहा पाइहाले पक्कै पनि
यो चुलनी ब्रह्मदत्त राजाले आफ्नो राज्य विस्तार गर्नको निमित्त हात हतियार शस्त्र अस्त्र तयार पारिरहेको हुनुपर्छ। पक्कै पनि युद्धको तयारीमा हुनुहुन्छ होला कि त्यो युद्ध मिथिला राज्यसम्म पनि आउन सक्छ, जसको कारणले राज्यमा खतरा पनि हुन सक्छ। त्यसो भए उसले खासमा गर्न खोजेको के रहेछ, मन्त्रणा के हो, योजना के हो बुझ्नको निमित्त मैले कुनै न कुनै उपाय लगाउनु पर्यो, थप जानकारी लिनु पर्यो भनेर बोधिसत्वले एउटा तोता भन्छन् नि तपाईको सुगा, सुगालाई बोधिसत्वले एउटा खबरीको रूपमा प्रयोग गर्नको निमित्त एउटा टोटालाई, खबरी तोतालाई बोकेछ। खबरी तोतालाई लिएपछि महयुक्त भएको खाना खुवाएछ त्यो सुगालाई, सक्खरयुक्त भएको पानी पनि पिलाएछ त्यसलाई, 1000 पल्ट तताएको त्यो तेलले उसको जिउभरि पखेटामा आदि इत्यादिमा चाहिँ तेल लगाइदिएछ। उसको एक किसिमले चाहिँ सेवा सुसार गरेको। त्यो सुगाले कहीँ कतैबाट आफ्नो कामहरू चाहिँ नबिगारोस्, इमान्दार निष्ठापूर्वक गरोस् भनेर त्यसपछि महसद पण्डितले तोतालाई, त्यो सुगा पनि सानो तिनो सुगा होइन, खबरी सुगा, जसले चाहिँ गोप्य रूपमा कता कता उडेर गएर साराको खबरहरू सुनेर आउँथ्यो, मान्छेहरूले बोलेको कुराहरूलाई पनि थाहा पाउँथ्यो। पहिला पहिला त्यस्ता त्यस्ता सुगाहरू पनि हुन्थ्यो कि बोधिसत्वले प्रयोग गरेको चाहिँ तोता यानिको सुगा। अनि कुनै कुनै ठाउँमा त के गर्यो भनेर लेखेको हुन्छ, कस्तो कस्तो त्यो चराचुरुङ्गीहरू प्रयोग गरेको भनेर लेखिन्थ्यो होइन। तर बोधिसत्वकोमा चाहिँ सुगा प्रयोग गरिन्थ्यो। त्यो खबर पाइसकेपछि बोधिसत्वले सुगालाई पठाएछ। कहाँ पठाएछ र भन्दाखेरि पूर्वपट्टिको सिंहपञ्जर यानि कि झ्यालमा बसेर शङ्खपाल राजा होइन, जुन चाहिँ चुलनी ब्रह्मदत्त नामक, शङ्खपाल त हो तर शङ्खपाल चुलनी ब्रह्मदत्त राजा भनेर हामीले चिन्नुपर्छ। त्यति बेला राजाले त्यो सुगालाई भनेछ, हे सुगा, हे मित्र, तिमी गएर कपिल राष्ट्रको उत्तरी पाञ्चाल नगरमा गएर जुन यो शङ्खपाल चुलनी ब्रह्मदत्त राजाले जुन हतियारहरू निर्माण गरिरहेका छन्, जुन शस्त्र अस्त्र तयार पारिरहेका छन्, जुन चाहिँ सैनिकहरू तयार पारिरहेको कुरा गोप्य रूपमा मैले थाहा पाएँ। अब तिमी गएर वास्तविक रूपमा यो चुलनी ब्रह्मदत्त राजाको मन्त्रणा के हो, उनीहरूको योजना के हो, त्यो सबै कुराहरू चाहिँ तिमीले सुनेर खबर लिएर आउनु है, हे मित्र सुगा भनेर चाहिँ महसद पण्डितले सुगालाई पठाएछ। कता पठाएछ? कपिल राष्ट्रको यानि कपिल राष्ट्रको उत्तर पाञ्चाल नगरमा, जहाँ चाहिँ चुलनी ब्रह्मदत्त राजाले राज्य गर्दथ्यो। त्यसपछि चुलनी ब्रह्मदत्त राजाको एकजना साह्रै नै चतुर र पण्डित केवत्त नामक एउटा अर्थ र धर्मानुशासक यानि कि महामन्त्री, यानि कि अहिलेको हिसाबबाट प्रधानमन्त्री भनौँ न, महामन्त्री थियो। साह्रै चतुर, साह्रै तपाईँको चाहिँ पण्डित, कहाँ कसरी मन्त्रणा खोल्नुपर्छ भन्ने चाहिँ बुद्धि विवेक पनि भएको एकजना चाहिँ केवत्त भन्ने चाहिँ महामन्त्री थियो। त्यो केवत्त महामन्त्रीले एक दिन आफ्नो बैठकमा भनौँ या आफ्नो चाहिँ के खोपीमा आफू सुत्ने शयनासन हेरेर, आफूले यस्तो शयनासन पाएर यस्तो सुखशैलमा बस्न पाएको, यस्तो ऐश्वर्य पाएको कहाँबाट पाएँ मैले भनेर सोचे। कहाँबाट पाएँ त भन्दाखेरि यही कपिल राष्ट्रको होइन, चुलनी ब्रह्मदत्त राजाको कारणले गर्दाखेरि नै आज मैले यस्तो ऐश्वर्य पाएँ, आज मैले यस्तो सुख शान्ति पाइरहेको हो। सबै कारण चाहिँ
राजा चुलनी ब्रह्मदत्त नै हो भने यो राजाले मलाई जुन चाहिँ यो ऐश्वर्य दिएको कारणले गर्दाखेरि त्यसको बदलामा गुण तिरे जस्तै यो राजालाई पनि मैले यो जम्बुद्वीप भरिको राजा एक छत्र राजा बनाएर मैले गुण किन नतिरौँ? मैले मसँग भएको ज्ञान बुद्धिलाई प्रयोग गरेर चुलनी ब्रह्मदत्तलाई पनि यो चाहिँ जम्बुद्वीपको एक छत्र राजा बनाउन सकियो भने म पनि एक छत्र चाहिँ महामन्त्री अमात्य बनेर मैले यो भन्दा पनि ठूलो ऐश्वर्य सुख शान्ति सुख शैल मैले पनि प्राप्त गर्न सक्छु। त्यसैले राजासँग मन्त्रणा गर्नु पर्यो, कुनै न कुनै जम्बुद्वीप भरिको त्यो सत्ताहरू सबै हातमा पार्ने, राज्यलाई आफ्नो कब्जामा पार्ने योजना बनाउनु पर्यो भनेर त्यसपछि केवत्त नामक त्यो महामन्त्रीले चुलनी ब्रह्मदत्त राजा कहाँ गएर भने, महाराज बिहानै गएर राजाको छेउमा गइसकेपछि बिहानै गएर राजालाई चाहिँ तपाईको आजको रात राम्रोसँग निनाउनु भयो नि महाराज भनेर सोधे। केवत्त मन्त्री, तपाईहरू जस्तो मन्त्री अमात्यहरू हुँदा हुँदै मलाई निन्द्रा किन हराम हुन्छ भनेर भने। भन्नुस् महामन्त्री, तपाईको आज केही विषय छ कि? तपाईको अनुहार हेर्दा आज कुनै न कुनै विषय लिएर आउनु भएको जस्तो छ भनेर सोधे। महामन्त्रीले त आफ्नो ऐश्वर्य प्राप्त गरेकै यही राजाको कारणले हो। यो राजाले त मलाई सबै सुख शान्ति ऐश्वर्य दिने रहेछ। यसलाई जम्बुद्वीप भरिको राज्य यो एक छत्र राजा बनाउनु पायो भने त म पनि एक छत्र महामन्त्री हुने भयो भन्ने सोचेर आएको मान्छेले के भन्यो त भन्दाखेरि, महाराज मन्त्रणा गर्नु छ भनेर भने। मन्त्रणा भनेको चाहिँ कसैलाई भन्नु हुँदैन हैन, यो गोप्य योजना हो कि त्यो मन्त्रणा भनेको चाहिँ। अनि त्यसपछि राजाले भने, ठिकै छ हे महामन्त्री, मन्त्रणा गरौँ न त भनेर भनिसकेपछि त्यो केवत्त महामन्त्रीले भने, महाराज मन्त्रणा भनेको चाहिँ गोप्य रूपमा हुनुपर्छ, कसैले नसुनोस्, 4वटा कानहरूको बीचमा मात्र मन्त्रणा हुन्छ भनेर भनिसकेपछि त्यहाँ त धेरै अरू पनि मान्छेहरू छन्। 4वटा कान भनेको एउटा मान्छेकोमा 2टा कान हुन्छ, 2 जना मान्छे भयो भने 4वटा कान हुन्छ। 2 जना बीचमा मात्र मन्त्रणा गर्ने भन्ने उद्देश्य राखेर बोलेको रहेछ त्यो। अनि राजाले सबैलाई चाहिँ बाहिर पठायो। तैपनि ल महामन्त्री कस्तो मन्त्रणा गर्नु पर्यो भन्नुस् भनेपछि त्यो केवत्त भन्ने महामन्त्री अलिकति पण्डित पनि छ, चतुर पनि छ। महाराज मन्त्रणा गर्दाखेरि भित्ताहरूको पनि कान हुन्छ, त्यसैले चाहिँ भित्ताहरूको बीचमा बसेर पनि मन्त्रणा गर्नु हुँदैन। त्यसैले हामी खुल्ला शून्य ठाउँमा तारासम्म पनि कोही नभएको ठाउँमा गएर हामीले चाहिँ यो मन्त्रणा गर्नुपर्छ। तपाईको लागि आज मैले विशेष एउटा मन्त्रणाहरू लिएर आएको छु भनेर भने। त्यसपछि कहाँ जाँदा हुन्छ त भन्दाखेरि त्यो केवत्त मन्त्रीले, महाराज हामी उद्यानमा गएर मन्त्रणा गरौँ, जहाँ कोही पनि छैन, शून्य छ, शान्त छ, त्यस्तो ठाउँमा गएर हामी मन्त्रणा गरौँ। त्यसपछि राजा र त्यो केवत्त महामन्त्री दुवैजना उद्यानमा गएर त्यहाँ चाहिँ एउटा तपाईको चाहिँ सालको वृक्ष, के भन्छ त्यसलाई, मङ्गलशालामा बसेर मङ्गल वृक्षको मुनि 2 जना राजाहरू बसेर मन्त्रणा गर्न थाले। त्यही मन्त्रणा गर्ने बेलामा नै मौसद पण्डितले पठाएको त्यो चाहिँ सुगा, त्यो खबरी सुगा चाहिँ उडेर आएर त्यही चाहिँ उद्यानमा आइरहेको रहेछ। अनि राजा र यो केवत्त महामन्त्रीको चाहिँ यो त गोप्य भेला भएको जस्तो त्यो सुगालाई पनि लाग्यो। अनि सुगाले के विचार गर्यो त भन्दाखेरि, यो राजा र यो मन्त्री नै हुनुपर्छ, यो राजा र मन्त्रीहरू बीचमा के त्यस्तो मन्त्रणा त भइरहेको छैन, मैले ध्यान दिएर सुन्न जानु पर्यो भनेर। सुगा भनेको चाहिँ हरियो हुन्छ नि त, तपाईको चाहिँ रुखमा बस्यो भने चाहिँ त्यो सुगालाई देखिँदैन के तपाईको। त्यसैले चाहिँ त्यो
बोधिसत्वले चाहिँ प्राय गरी सुगाहरूलाई प्रयोग गर्छ ताकि हरियो ठाउँमा बसेपछि देख्न नसक्नु। त्यसपछि त्यो खबरी सुगा चाहिँ त्यही साल वृक्षको एउटा हाँगा जस्तै बसेर चाहिँ सुनिरह्यो। के यिनीहरूले चाहिँ मन्त्रणा गर्न लागेको होला, कस्तो गोप्य कुरा गर्न लागेको होला भनेर त्यहाँबाट सुगाले त्यो दुईजना एउटा चाहिँ के भन्छ चुलनी ब्रह्मदत्त राजा र के हो त महामन्त्रीको चाहिँ मन्त्रणा सुने। अनि राजाले भने, हे महामन्त्री, के मन्त्रणा गर्नको निमित्त उद्यानमा यस्तो शान्त ठाउँमा आएका? त्यसपछि के हो त मन्त्रीले चाहिँ यताउता चारै दिशातिर हेरे। कुनै पनि मान्छे त के त्यहाँ चाहिँ चराचुरुङ्गीहरूदेखि लिएर पशु पन्छीहरूसम्म पनि नहोस् के? त्यस्तो शान्त ठाउँमा मन्त्रणा गर्नको लागि चाहिँ उद्यानमा लागेको। यताउता चारै दिशातिर हेर्दाखेरि पनि माथि आफूहरू बसेको साल वृक्षको माथि सुगा बसिरहेको पनि तिनीहरूले देखेन। किन त भन्दाखेरि सुगा त हरियो नै हुन्छ। त्यसपछि त्यो महामन्त्रीले योजना भने, महाराज, मसँग तपाईलाई जम्बुद्वीप भरिको चाहिँ राजा बनाउने एउटा मन्त्रणा छ। मैले भने जस्तो तपाईले गर्नुभयो भने पक्कै पनि तपाईँ यो जम्बुद्वीपको एक छत्र राजा हुन सक्नुहुनेछ भनेर भनेपछि त राजाको आँखा त ठुल्ठुलो भयो। किन त भन्दाखेरि राजाहरू भनेको हरेक समयमा यिनीहरू राज्य विस्तारको भोको हुन्छ अरे कि। जति राज्य विस्तार गर्न सके पनि उनीहरूलाई कहिले पुगे भनेर भन्दैन रे। त राजालाई राज्य विस्तारको त्यो भोक लागिरहेको व्यक्तिलाई चाहिँ राजा एक छत्र राजा बनाउने मन्त्रणा छ भनेपछि त आँखै ठुलो ठुलो पारेर, हे के हो त महामन्त्री, कस्तो योजना छ तत्काल भन। यदि जम्बुद्वीप भरि म एक छत्र राजा हुन पाउने भए त तिमीले जस्तो योजना भने पनि म गर्न तयार छु, ल भन के छ त्यस्तो मन्त्रणा भनेर भनेपछि त्यो के हो त मन्त्रीले चाहिँ के योजना बनाएको छ त भन्दाखेरि, महाराज, हामीले जति पनि शस्त्रहरू तयार पारेका छौँ, सैनिकहरू तयार पारेका छौँ, त्यो शस्त्र अस्त्र सैनिक तयार लगाएर हामीले सासाना राज्यहरूलाई चाहिँ आक्रमण गरेर सासाना राज्यहरूलाई आफ्नो अधीनमा पहिला पार्ने, ससाना राज्यहरूलाई चाहिँ थोपा थोपा मिलेर गाग्री भरे जस्तै सानो सानो राज्यहरूलाई जितिसकेपछि हामी अलिकति बलियो ठुलो राज्य भएर आउँछ। त्यसपछि ठुल्ठुला राज्यहरूलाई चाहिँ हामीले खबर पठाउने, म स्वयं नै खबरी भएर जान्छु र भन्ने छु, हाम्रो राजा साह्रै नै शक्तिशाली, हात हतियार सैन्यहरूले चाहिँ भरिपूर्ण भएको छ, थुप्रै राज्यहरू पनि जितिसकेको छ। त्यसैले तपाईहरू पनि यदि हाम्रो राजाहरूसँग युद्ध गरियो भने अवश्य मेरो हार्ने छ। यदि युद्ध भएर मेरो राजाले तपाईहरूको राज्य लिनु पर्यो भने तपाईहरूको चाहिँ ज्यान खतरामा पर्नेछ। त्यसैले यही कुरामा हामी सम्झौता गरौँ, तपाईहरूको राज्य तपाईहरूलाई नै, तर चाहिँ अरू जति पनि राज्यहरू विस्तार गर्नको निमित्त हामी माथि साथ सहयोग दिएर राज्य विस्तारको कार्यमा हामीलाई साथ सहयोग दिनु पर्यो भनेर चाहिँ म भन्न जानेछु। यदि युद्ध भइहाल्यो भने पनि हामीले युद्ध गर्नुपर्ने हुन्छ। त मैले उनीहरूलाई पहिले गएर चाहिँ डर त्रास देखायो भने हामीसँग ती राज्यहरू मिल्न आउनेछ। हामीसँग मिल्न आयो भने हाम्रो मित्र भयो। कि त हामीले चाहिँ सबभन्दा पहिला युद्धै गर्ने कि नगर्ने भनेर हामीले चाहिँ चुनौती दिने। अब भय त्रास देखाएपछि त कसैले पनि युद्ध गर्न चाहँदैन। अहिलेका ती राज्यहरू युद्ध गर्ने परिस्थितिमा पनि छैन, कसैले योजना बनाइरहेको छैन युद्ध गर्ने। त्यसैले युद्ध नगरौँ भन्ने नै सबैको सोच छ भने मित्रवत व्यवहार गरेर हामी अगाडि जाउँ भनेर चाहिँ मित्रताको हात पनि बढाउने महाराज। जम्बुद्वीपमा 101 वटा चाहिँ राज्यहरूको राजाहरूलाई मित्र भावको हात बढाएर सबैलाई मित्र बनाउने। मित्र बनाइसकेपछि महाराज तपाईले एक दिन सबै राजाहरूलाई बोलाएर आफ्नो राज्यमा मित्रहरूलाई स्वागत गरेर उनीहरूलाई ठुलो भोजको योजना गर्ने।
मित्रहरूलाई एक किसिमले मित्र भोज भनेर चाहिँ हामीले खुवाउने। त्यो साराका सारा राजाहरू मित्र भइसकेपछि त सजिलैसँग भरोसा गरेर हाम्रो मित्र भोजमा सहभागी हुनेछ। अनि त्यो मित्र भोजमा सहभागी भइसकेपछि अब भोजमा त सुरा हैन पान त प्रयोग भइहाल्छ। सुरा भनेको पिउने। सबै राजाहरूले त्यसरी चाहिँ सुरापान गर्न थाल्यो भने त्यसको अगाडि नै त्यो सुरापानमा चाहिँ हामीले विष मिलाएर खुवाउने। पहिला हामीले मित्रको हात बढाएर मित्रता बनाउने, सबैको विश्वास जित्ने, युद्धको डर चाहिँ देखाएर मित्रताको हात बढाउने, अनि मित्रताको हात बढाएर विश्वास जित्ने। विश्वास जितिसकेपछि सबैलाई एक ठाउँमा चाहिँ मित्र भोज भनेर जमघट गर्ने। अनि त्यो जमघट गरिसकेपछि त्यही भोजमा सुरापानमा विष घोलेर उनीहरू सबैलाई पिलाउने। ती सम्पूर्ण राजालाई हाम्रो आफ्नो महलमा दरबारमा बोलाएर सारा राज्यहरूलाई एकै पल्ट सबैलाई सखाप पार्ने। अनि यो जम्बूद्वीप भरिका सबै राज्यहरू हाम्रो हातमा पारेर तपाईँ यो जम्बूद्वीपको एक छत्र राजा, त्यसपछि म यो जम्बूद्वीप भरिको एक छत्र महामन्त्री। मैले त यस्तो योजना बनाएको छु, मैले त यस्तो मन्त्रणा गरेको छु भनेर चाहिँ त्यो केवत भन्ने त्यो पण्डित छ, चतुर छ, तर बेइमान छ। यो चाहिँ एकचोटि चाहिँ अब एक किसिमले चाहिँ अब अर्कालाई चाहिँ धोका दिएर विश्वासघात गरेर राज्य हडप्ने योजना पो राजालाई सुनाउँदो रहेछ। तर राजाहरू भनेको कस्तो हुन्छ त, लोभी हुन्छ उनीहरू, राज्य विस्तारको लागि भोको हुन्छ उनीहरू। त्यसैले त्यो राजाले पनि मन्त्रीको त्यो योजना सफल भयो भने त म त जम्बूद्वीपको एक छत्र राजा हुने पो भएँ भनेर उसलाई त लोभ जाग्यो। त्यो राजालाई लोभ जागिसकेपछि त्यो राजाले पनि हे केवत मन्त्री, यो मन्त्रणा सफल गर्न सकिन्छ? केवत मन्त्रीले के भने त भन्दाखेरि अवश्य महाराज, मैले भने जस्तो गर्नुभयो भने यो मन्त्रणा अवश्य पनि सफल हुन्छ। यो मन्त्रणा सफल भयो भने तपाईँ त जम्बूद्वीपको एक छत्र राजा भन्दै राजालाई फुलाउँदै आफू पनि त्यो योजना षड्यन्त्रमा चाहिँ समावेश भएर आफू पनि महामन्त्री हुनको निमित्त आखिरमा त्यो उद्यानमा केवत मन्त्रीले चाहिँ एउटा चाहिँ मन्त्रणा गरे। ल उपासक उपासिकाहरू, आजको लागि देशना चाहिँ यति नै गर्नु पर्ला। किन त भन्दाखेरि 110 भइसक्यो। 10 बजे सकाउँ भनेर सोचेको, 110 है, अलिकति रोक्न अलिकति मिलेन। र आजको लागि यति नै गरौँ। उपासक उपासिका तपाईँहरूले चाहिँ शान्त दान्त धैर्यपूर्वक सुनिदिनु भयो। सबैलाई धेरै धेरै साधुवाद। शेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र अन्तमा हामीले पुण्यानुमोदन गर्ने समय आइसकेको छ। र आज पुण्यानुमोदन गर्नु अगाडि केही चाहिँ श्रद्धालु उपासक उपासिकाहरूको चाहिँ यहाँ केही कुराहरू चाहिँ एनाउन्स गर्नु छ। आज हाम्रो चाहिँ राधिका महर्जन उपासिकाले एउटा चाहिँ अनुरोध गर्नुभएको छ। उहाँले चाहिँ श्रद्धा व्यक्त गर्नु, यो चाहिँ भोलिको लागि होला, यो चाहिँ भोलिको लागि होला है। र आजको चाहिँ तपाईँहरूको एकजना हाम्रा उपासिका हुनुहुन्छ जिना साक्य उपासिका है। उहाँले चाहिँ एउटा अनुरोध गर्नुभएको छ। फागुन 10 गते दशमीको दिन रे दिवंगत आमा चन्द्रमाया साक्यको पुण्यतिथिको उपलक्ष्यमा है उहाँहरूले चाहिँ अब उहाँको पुण्यतिथिमा सुगति निर्वाण कामना गर्दै उहाँहरूले चाहिँ भोजन दान, परित्राण है, त्यसपछि चाहिँ आर्थिक दान है, त्यस्तै गरी चाहिँ साधु अनुमोदन, पुण्यानुमोदन गरिदिनु हुनुको निमित्त उहाँहरूले विनम्र अनुरोध गर्नुभएको छ। छोराहरू भन्नुभएको छ तेजमुनि साक्य र बुहारी मङ्गलदेवी साक्य न्याक बही महापाल पाटनबाट यो उहाँहरूले चाहिँ अनुरोध गर्नुभएको रहेछ है। यो पठाउनु हुने चाहिँ हाम्रो जिना साक्य उपासिका, उहाँले चाहिँ पहिला पनि धेरै सहयोगहरू, साथ सहयोगहरू दिनुभएको छ।
र तेजमुनि शाक्य र मङ्गलदेवी शाक्यका आमा चन्द्रमाया शाक्यको पुण्यतिथि परेको हुनाले उहाँको सुगति निर्वाण कामना गर्दै उहाँको चाहिँ सुख शान्ति छाओस्, सुगति निर्वाण प्राप्त होस् र भोजन दान गर्नु हुने उहाँहरू तेजमुनि शाक्य, मङ्गलदेवी शाक्य र पठाउनु हुने जिना शाक्य सम्पूर्ण परिवारलाई धेरै धेरै साधुवाद सुख शान्तिको पनि कामना गर्न चाहे र सुगति निर्वाण कामना गर्दै पुण्यानुमोदन पनि गर्नेछौँ। र अर्का एकजना हाम्रा उपासक हुनुहुन्थ्यो है, योगेन्द्र बज्राचार्य कालीमातीबाट। उहाँले भन्नुभएको छ वन्दना भन्टे 10 गते है उहाँको चाहिँ अब तिरिमेजु भनेको चाहिँ श्रीमती है उहाँको सानो मैया बज्राचार्यको जन्मदिन परेको रहेछ। जन्मदिनको उपलक्ष्यमा उहाँको मङ्गल कामना गर्दै परित्राण पाठ गर्ने, भोजन दान गर्ने, उहाँले चाहिँ अब आर्थिक दान गर्नुहुने र त्यसपछि पुण्यानुमोदन गर्नुको निमित्त पनि अनुरोध गर्नुभएको छ है। जन्मदिन पर्नुहुने सानो मैया बज्राचार्यलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र आर्थिक दानको रूपमा उहाँले 3000 दान आर्थिक दान पनि श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। अघि हामीले चाहिँ यो पुण्यतिथि पर्नुहुने चन्द्रमाया शाक्यको पुण्यतिथिको लागि तेजमुनि शाक्य, मङ्गलदेवी शाक्यबाट पनि आर्थिक दान श्रद्धा दान स्वरूप रु 10,000 आर्थिक दान पनि प्रदान गर्नुभएको छ। उहाँहरू सबैलाई आर्थिक दान गर्नुहुने सबैलाई धेरै धेरै साधुवाद छ। उहाँहरूको चाहिँ कामना अनुसार सम्पूर्ण रूपमा पूर्ण होस् भनेर पनि आशिका गर्न चाहन्छु। यहाँ महर्जन राधिका उपासिकाले पनि पठाउनु भएको थियो एकादशीको भोलिको लागि भयो है यो। ल ठिकै छ, यसको चाहिँ भोलि नै हामीले उ गरौँ। आजको लागि चाहिँ यति नै उपासक उपासिकाहरू तपाईँहरूले सुनिदिनु भयो। धेरै धेरै साधुवाद छ है। सुन्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला है। महोत्सव पण्डित अलिकति लामो खाले चाहिँ त महाकाव्य हो यो त। यो महाकाव्यलाई त अलिकति सकाउन अलिकति लामै समय लाग्छ। तैपनि धैर्य धारण गरेर सुनिदिनु। सबैलाई साधुवाद पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावत् चम्बेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावत् चम्बेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावत् चम्बेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। भवतु सर्वमङ्गलं।